डोन्ट फर्गेट टु सब्स्क्राइब। नमस्कार, नेपालगञ्ज न्यूजमा तपाईलाई स्वागत छ। भेरी साहित्य समाज केन्द्रीय समितिले यस वर्षको लक्ष्मीमा शेरबहादुर राणाभाट पुरस्कार लेखक भूपेन्द्र प्रकाश कविताबाट म उहाँको परिचय सुरु गर्न गइरहेको छु। प्रकाश शर्माजीलाई यो लक्ष्मीमा शेरबहादुर राणाभाट स्मृति पुरस्कार प्रदान गर्न गइरहेका छौँ। हामीले विरलै सुनेको हुनसक्छ, किनभने उहाँ सामाजिक सञ्जालमा उहाँको चर्चा प्रचार छ, उहाँको जमघटमा नै उहाँको त्यति परिचर्चा छ, तर पनि उहाँ लेखक नै हो र उहाँ भित्र लुकेको प्रतिभावान व्यक्ति हुनुहुन्छ। उहाँले अहिलेसम्म पत्रिकामा 3,333 लेखहरू छापिसक्नु भएको रहेछ र उहाँका 2 कृतिहरू प्रकाशन भइसकेका छन्, चक्रव्यूह कविता सङ्ग्रह, रूपकली उपन्यास, शिरफार कथा सङ्ग्रह, सञ्जय उपन्यास, चपेटै चपेटा कविता सङ्ग्रह तिनीहरू त लेखेर राख्नुभएको छ। त्यसरी 5 कृतिका रचयिता रत्नाकर पनि अर्को पनि उपन्यास लेख्नु भएको रहेछ। यसरी 6 कृतिका रचनाकार उहाँ भूपेन्द्र प्रकाश शर्मा। जीवनको उत्तरार्धमा निकै सङ्घर्षपूर्ण जीवनयापन गरिरहेका स्रष्टा भूपेन्द्र प्रकाश शर्मा यति बेला एउटा वृद्धाश्रममा जीवनयापन गरिरहनुभएको छ र उहाँ निकै कृतिहरू प्रकाशोन्मुख रहेको र प्रकाशक खोजिरहेको बताउनुभयो। कथाकार भरतबहादुर राणाभाट र समाजसेवी भीम राणाभाटले पुरस्कार स्थापना गरेका हुन्।